बैंकिङ क्षेत्रमा देखिएका समस्या समाधानमा प्रधानमन्त्री शेरबहादुर देउबाको चासो, अर्थमन्त्री र गभर्नरसँग छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालयमा सचिव नवराज ढुङ्गाना भए नियुक्त। रोल्पा खबाट निर्वाचित स्वतन्त्र सांसद फेरि नेकपा माओवादी केन्द्रमै फिर्ता। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ र भारतीय राजदूत श्रीवास्तवबीच भए भेटवार्ता। रामकुमारी झाँक्रीलाई लक्षित गर्दै माधव कुमार नेपालले भने पार्टी नेतृत्वको बख्त ख्वाई गर्ने, अरूको प्रशंसा गर्ने नगरौँ भन्दै झोकिए। रामकुमारी झाँक्रीलाई गोकुल प्रसाद बासकोटाको कट्याक्स, सबैलाई तानेरै नेकपामा एमालेमा ल्याउन नखोज्नु कारबाहीमा परिएला। प्रचण्ड सरकारका मन्त्रीको स्टन्टबाजी मात्रै, रिजल्ट भने जिरो। प्रचण्डको अनुहार हेर्दा सरकारलाई समर्थन गरिदिउँ जस्तो लाग्छ, तर राजनीतिक पिक्चर क्लियर नभएको नेता माधव कुमार नेपालको भनाइ। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भयो भेटवार्ता। व्यवसायीहरूलाई वर्तमान सरकारको रातो कार्पेटमा स्वागत गर्ने गृहमन्त्री रवि लामिछानेको भनाइ। सरकारबाट बाहिरिएपछि पहिलोपटक पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस। राहदानी लिन 2 बजेदेखि बस्नुपर्ने लाइन हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फेरि निर्देशन, तर उता भने बिचौलियाले रोके राहदानी नै वितरण गर्ने काम। लुम्बिनी प्रदेश सभाका स्वतन्त्र सांसद नेकपा माओवादी केन्द्रमा प्रवेश। प्रधानमन्त्री प्रचण्डले अखिल क्रान्तिकारीका पदाधिकारीलाई सम्बोधन गर्दै सत्ता टिकाउनमै 7 दलीय गठबन्धनको ध्यान। यता एकीकृत समाजवादी पार्टीको ताल हाँस्न कुखुराको चाल। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको निर्देशनको प्रतिस्पर्धा। पछि नारायण काजी श्रेष्ठ कसले कति दिए त निर्देशन, यसबारे सम्पूर्ण जानकारी। देशैभर राहदानी वितरण ठप्प, 10,000 आवेदन पेन्डिङमा। सत्ता सम्हालेको हप्ता दिनमै निर्देशनको चाङ लगाउँदै प्रधानमन्त्री के देश सुधार्लन त? मिटर ब्याजी समस्या सम्बन्धी प्रतिवेदन गृहमन्त्री रवि लामिछानेको हातमा। नेकपा एमाले सांसदहरूलाई 2 दिने प्रशिक्षण दिने। अबदेखि 5 बजेसम्म काम गर्न यातायात विभागलाई विभागीय मन्त्रीको निर्देशन। प्रचण्ड केपी शर्मा ओलीको सहकार्यमा बाधक बन्दै उन्मुक्ति पार्टी फेरि अध्यादेश ल्याउन छलफल। राष्ट्रिय पार्टी बन्न नसकेको आरोप प्रत्यारोपमै बित्यो नेकपा यसको 4 दिने बैठक। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अर्थतन्त्रको अवस्थाबारे अर्थमन्त्री र गभर्नरसँग छलफल। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। बागमतीमा सरकार बनाउन नेकपा एमाले माओवादी केन्द्रलाई हलो अड्काउँदै राप्रपा। डाक्टर बाबुराम भट्टराईको पार्टीमा अप्ठ्यारो, माओवादीसँग एकताको एजेन्डा। 24 पुसको बैठकमा छलफल हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष तथा पहिलो खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायीहरूको सुरक्षाका लागि सरकार प्रतिबद्धता रहेको जानकारी दिएका छन्। बुधबार नेपाल चेम्बर अफ कमर्स पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री रवि लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायीहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताएका हुन्। उनले उद्योग व्यवसायीहरूको सुरक्षाको लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गृहमन्त्री रवि लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्ने छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायीहरू साना कामका लागि मन्त्रालय वा कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्। उनले उद्योगी व्यवसायीहरूले आफ्नो व्यापार वृद्धि गरी मुलुकको राजस्व वृद्धिमा ध्यान दिन आग्रह गर्दै उद्योगी व्यवसायीहरूले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने बताएका छन्। उनले भने अब
उद्योगी व्यवसायीहरूले सरकारी कार्यालय हाकिम र राजनीतिज्ञहरूकामा गएर समय खेर फाल्नु पर्दैन। सरकारको नीतिगत विषयमा समस्या आए सल्लाह सुझाव दिनुहोला। उद्योगी व्यवसायीहरूले पैसा कमाउनु अपराध गर्नु जस्तो व्याख्या छ, त्यसलाई हामीले अन्त्य गर्छौँ। उद्योगी व्यवसायीहरूले पैसा कमाउनु पर्छ, कमाउनु। स्वच्छ प्रतिस्पर्धा गरेर व्यवसायहरूको उन्नति हुँदा नै मुलुकको उन्नति हुने हो, उनले बताएका छन्। त्यहाँबाट नै रोजगारीको सिर्जना हुन्छ। अहिले ठुलो फोहोर रहेको छ, त्यो ड्यामेज भएर बसेको छ, त्यो फोहोर सफा गर्न समय लाग्न सक्छ। सफा गर्दा अलि दुर्गन्धित बढी आउँछ, उनले बताएका छन्। त्यसको लागि उद्योगी व्यवसायीहरू तयार हुनुहोला। अरू मलाई कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन। म कानुनको परिधिभित्र रहेर काम गर्ने हो। हामी आउँदैमा समाज रातारात परिवर्तन पनि नहुने, उनले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रभाव कालोबजारीको कारण मुलुकको अर्थतन्त्रमा प्रभाव परेको भन्दै कालोबजारी गर्न गृह मन्त्रालयको लागि चुनौतीको विषय भएको बताउँदै उनले कालोबजारी चोरी पैठनी नियन्त्रण गर्ने विषयमा मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न बुधबार बिहान महाराजगञ्ज स्थित शीतल निवास गएका थिए। उनीहरूबीच राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली करिब 2 घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल गरेको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारी गरिरहेको छ। राष्ट्रपतिको निर्वाचनको तयारी गरिरहेका बेला सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति भण्डारीसँग छलफल गर्नुलाई अर्थपूर्ण रूपमा हेरेको बताइएको छ। अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष चन्द्र नेवाङसँग छुट्टा-छुट्टै छलफल गरेका थिए। मङ्गलबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न बालुवाटार पुगेका केपी शर्मा ओली फर्किएपछि बालकोटमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका हुन्। मङ्गलबार नै केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि भेटघाट गरेका हुन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टी यस पार्टीका अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्न राजनीतिक पिक्चर क्लियर नभएको बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनसम्म आफूहरू एउटा निष्कर्षमा पुग्ने उनले बताएका छन्। पार्टी निकट युवा सङ्घले बुधबार राजधानीमा आयोजना गरेको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले प्रचण्डको अनुहार हेरेर मात्र सरकारलाई समर्थन गर्न नसकिने बताएका छन्। हाम्रो पार्टीले सरकारलाई समर्थन गर्ने या विरोध गर्ने कुरा लेखेन भने समाचार लेखेको पाएँ। अब पिक्चर क्लियर छैन भने कसरी निर्णय गर्न सकिन्छ? राजनीतिक सिनियोरी क्लियर हुनु पर्यो नि। यो सरकारले कसले नीति कार्यक्रम ल्याउँछ? नेता नेपालले भने प्रचण्डको अनुहार हेर्दा समर्थन गर्ने कुरा गरिदिउँ जस्तो लाग्छ। अनुहारले मात्र हुँदैन, अनेक कुरा छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्ने नगर्ने बारे पुस 26 गतेसम्म आफूहरूले स्पेस राख्ने बताउँदै हामी पनि नेपालको राजनीतिमा छौँ, हामी पनि कुनै पनि जानकारी छैन उनले बताएका छन्। दर्शकबिन यसैबीच रामकुमारी झाँक्रीलाई लक्षित गर्दै माधव कुमार नेपालले भने पार्टी नेतृत्वको वक्त खुवाई गर्ने अरूको प्रशंसा गर्ने नगरौँ भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेतृत्वको आलोचना गर्ने काम तत्काल भन्न गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। मङ्गलबार सम्पन्न पार्टीको पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले पार्टी कमिटीभन्दा बाहिर गएर पार्टी नेतृत्वको वक्त खुवाई गर्ने अरूको प्रशंसा गर्ने, फेसबुकमा लेख्ने, मिडियामा बोल्ने जस्ता पार्टी अनुशासन विपरीत काम नगर्न सिङ्गो पार्टी पङ्क्तिलाई समेत सचेत गराएका छन्। उसो त सो भनाइ पार्टी सचिव रामकुमारी झाँक्रीप्रति लक्षित रहेको थियो। केही दिन अघि रामकुमारी झाँक्रीले एक टेलिभिजन अन्तर्वार्तामा पार्टी अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीका कारण पार्टी किनारामा परेको बताएकै थिइन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाएको भन्दै प्रशंसा समेत गरेकी हुन्। अध्यक्ष माधव कुमार नेपालले आफूलाई लागेका कुरा पार्टी कमिटीमा राख्नुको साटो बाहिरै बोल्दै हिँड्ने हो भने त्यो पार्टी क्रान्ति र अनुशासित पार्टी हुनै नसक्ने भन्दै बैठकमा स्मरण गराएका हुन्। यसैबीच अध्यक्ष नेपालले भने जे लागेको छ कमिटीमा राखौँ, फेसबुकमा लेख्ने, आफूलाई लागेको कुराहरू बाहिर प्रचारित गर्ने,
गएर बोल्ने जस्ता काम नगरौँ भन्दै उनले चेतावनी समेत दिएका छन्। फेसबुकमा लेख्ने, आफूलाई लागेका कुरा बाहिर प्रचारित गर्ने, मिडियामा गएर बोल्ने यस्तो तरिका अपनाए र न त्यो क्रान्ति पार्टी भन्छ न त त्यो अनुशासित पार्टी भन्छ। अनि हामी सुशासन तोड्ने फोड्ने, हाम्रै स्वर ठुलो हामी हुने, हाम्रो पार्टीको त वक्तख्वाई बाहिर गर्ने अनि हाम्रै स्वर ठुलो हुने, आफ्नै नेताको वक्तख्वाई गर्ने, अरूको प्रशंसा गर्ने अनि त्यसपछि पनि हाम्रो आफ्नो स्वर आफैले ठुलो हुने तरिका बन्द गरेर उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी कमिटीभित्र बसेर व्यापक छलफल गर्ने, विचार मन्थन गर्ने, परिपाटीमा आफूले बसाउन चाहेको समेत उनले यस्तो बताएका छन्। दर्शकबिन, सत्ता सम्हालेको एक हप्ता दिनमै निर्देशनको चाङ लगाउँदै पुष्पकमल दाहाल प्रचण्डले निकै पपुलिस्ट काम गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो निर्देशनलाई 10 महिनासम्म मात्रै निरन्तर र कार्यान्वयन गराउने हो भने देशले कहाँदेखि कहाँ फड्को मार्छ भने कसैले कल्पना समेत गर्न नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार 30 बुधे निर्देशन दिएका छन्। कर्मचारीको पर्फर्मेन्समा सन्तुष्ट बनेका प्रचण्डले निर्देशनमा 1 महिनाभित्र भने अनुसार काम नभए कारबाही गर्ने समेत चेतावनी दिएका छन्। सेवाग्राही अहिले जस्तै लाइनमा बसे निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउँछ, प्रचण्डकै निर्देशन रहेको छ। निर्देशन अघि सोमबार र मङ्गलबार प्रचण्डले मन्त्रालयका सचिवहरूको रिपोर्टिङ सुनेका थिए। सरकारी काममा भएको ढिला सुस्तीलाई लिएर कर्मचारीमाथि खनिएका प्रचण्ड प्रधानमन्त्री भएको हप्ता दिनमा मात्र काट्यो। तेस्रो पटक पुस 10 मा प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। पुस 11 गते शपथ लिए। 8 सदस्य समेत मन्त्री परिषद हाकिर रहेका प्रचण्डको रफ्तार हेर्दा उनी तत्काल रिजल्ट चाहेका छन्। कर्मचारीबाट तुरुन्त रिजल्ट चाहेका प्रचण्डले आफ्नै काम भने फत्ते गर्न नसकेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच 9 दिनमा 7 पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कडा निर्देशनहरू दिएका छन्। प्रचण्डले प्रधानमन्त्री भएको 9 दिनमा 7 पटक निर्देशन दिएका छन्। मङ्गलबार सचिवालयलाई दिएका 30 र अरू दिनका 6 गरी प्रचण्डले 1.5 हप्तामै 36 वटा निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यति नेपालमा यी निर्देशनहरूले सुधार तथा काम गर्न राम्रोसँग पायो भने नेपाल त्यसै पनि समृद्ध बन्ने बाटोमा अगाडि लम्किने कतिपयले आकलन गरेका छन्। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले शपथ लिएकै दिन बालुवाटारमा भड्किलो सामान नकिन्न आफ्नै सचिवालयले निर्देशन दिएका हुन्। पुस 15 को प्रचण्डको अर्को निर्देशन, विदेशबाट 1 भन्दा बढी मोबाइल सेट ल्याए कर तिर्नुपर्ने व्यवस्था तत्काल कार्यान्वयन नगर्न समेत निर्देशन दिएका थिए। निर्देशन कार्यान्वयन नभएको गुनासो आएपछि फेरि प्रचण्डले मङ्गलबार निर्देशन दिए, मोबाइल सहजै ल्याउन दिनु। प्रचण्डको निर्देशनको रफ्तार मोबाइल र बालुवाटारमा सामान नकिन्नमा मात्रै सीमित छैन, दूध व्यवसायीहरूले आफूकोसी मूल्य बढाएको भन्दै रोक्न निर्देशन नै दिएका छन्। प्रचण्डले पुस 17 गते कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवहरूलाई यस्तो निर्देशन समेत दिएका छन्। प्रचण्डको अर्को निर्देशनको सूचीमा यति लामो छ कि त्यसमा कम्बोडिया मृत्यु भएका नेपालीको शव तत्काल ल्याउनसम्म अटेको छ। कम्बोडियाको क्यासिनोमा आगो लागि भएपछि झापाका निराकार पाण्डेको पुस 15 मा मृत्यु भएको थियो। दर्शक महानुभावहरू, निर्वाचन आयोगका पदाधिकारीले सोमबार प्रचण्डलाई भेटेर उक्त भेटमा प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको समेत तयारी गर्न निर्देशन दिएका छन्। सोमबार र मङ्गलबार सचिवालयहरूसँग छलफल गरेर मङ्गलबार 30 बुधे निर्देशन दिएका छन्, जसमा प्रचण्डले कारबाही गर्ने सम्म पनि चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेले थरीका निर्देशन दिएका छन्। यो कार्यान्वयन कतिको होला नेपाली जनताहरूले भने यसको रिजल्ट हेर्न बाँकी रहेको छ। गृहमन्त्री रवि लामिछानेले पनि निर्देशनमा दिनमा अगाडि नै छन्। उनले सुरक्षा अधिकारीहरूलाई अनुमति बिना नेता र राजदूतहरूलाई नभेट्न समेत गृह मन्त्रालयले निर्देशन दिएसँगै मन्त्रालयको सभाकक्षमा इमर्जेन्सी गेट बनाउन सम्बन्ध निर्देशन दिएका छन्। निर्मला पन्तको बलात्कार पासीको हत्या प्रकरणबारे छानबिन गर्न समेत निर्देशन दिएका छन्। पुस 12 मा रवि लामिछानेले कार्यविधि विपरीत सुरक्षाकर्मी राख्ने व्यक्तिका सुरक्षाकर्मीलाई फिर्ता हुन भनेको अवस्थामा 400 भन्दा बढी सुरक्षाकर्मीहरू फिर्ता दिएका छन्।
दर्शक महानुभावहरू, यता नेता नारायण काजी श्रेष्ठ, विष्णु पौडेल पनि निर्देशनमा उत्रिएका छन्। यो कार्यान्वयन हुने हो भने दर्शक महानुभावहरू कम्युनिस्ट अर्थात् नेपालमा कम्युनिस्ट सरकारले विकास गर्यो भन्ने हामीले सोच्ने समेत नेपाली जनताहरूले बताएका छन्। यो यदि पपुलिस्टको मात्रै फन्डा हो भने नेपाली जनताहरू फेरि पनि निराश बन्नुपर्ने देखिएको छ, तर प्रचण्डको आशा गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच विश्वासको मत, सरकारको पूर्णता तथा नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सरकारलाई समर्थन दिएका दलहरूका सरोकार समेत समेटी नीति तथा कार्यक्रम बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रचण्डको नेतृत्वमा सरकार गठन भए लगत्तै नीति तथा कार्यक्रम तयार पार्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजक रहेको समिति बनाइएको थियो। सो समितिले सरकारलाई समर्थन गरेका दलहरूका प्राथमिकतामा माग गरी नीति तथा कार्यक्रमको तयारी गरिरहेको छ। हिजोको भेटमा पुस 26मा लिइने विश्वासको मतका विषयमा पनि छलफल भएको बताइएको छ। विश्वासको मत लिएपछि मात्रै प्रचण्ड सरकारलाई पूर्णता दिने तयारीमा रहेका प्रमुख दुई दल नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू बीचको हिजोको छलफलमा सरकारमा आउन बाँकी रहेका दलहरूलाई कसरी समेट्ने भन्ने पनि कुराकानी भएको बताइएको छ। संविधानको धारा 76(2) अनुसार 10 पुसमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपालले राजनीतिक दल र सङ्गठनहरूसँग एकता सम्बन्धमा वार्ता गर्नका लागि राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। 2 दिनदेखि जारी राजनीतिक समितिको बैठकले सो समिति गठन गरेको जानकारी प्राप्त भएको छ। सो समितिको सदस्यहरूमा रकम चेम्जोङ र गोविन्द चौधरी रहेका छन्। जसपाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीसँग एकताका लागि पहल थालेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले नेकपा माओवादी केन्द्र र नेकपा यससँग पार्टी एकताबारे अनौपचारिक छलफल गरिरहेका छन्। सरकारले पूर्णता पाउने बित्तिकै वार्तालाई अगाडि बढाउने पार्टी स्रोतले जनाएको छ। त्यस्तै सङ्घीय परिषद र केन्द्रीय सदस्यहरूको भूमिकाबारे पनि छलफल गर्नका लागि शिवलाल थापा मगरको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी गराएका छन्। समितिमा देवबहादुर दुरा, बालकिशोर यादव, अशोक लगवार र पर्मिला यादव रहेका छन्। पार्टी अधिवेशनका लागि जसपाको विधान मस्यौदा गर्न अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा नै 9 सदस्यीय विधान मस्यौदा समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, माओवादी र नेकपा यससँग एकता गर्न जसपाले वार्ता समिति गठन गरेको हो। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले जारी T20 लिग नेपाल क्रिकेट प्रतियोगिताका बारेमा सामाजिक सञ्जाल तथा पत्रपत्रिकामा आएका समाचारका विषयमा सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनमा म्याच फिक्सिङ भएको आयोजक, सम्पर्क बाहिर रहेको खेलाडीको पारिश्रमिकमा अनियमितता भएको जस्ता समाचार आइरहेकाले त्यसको आवश्यक छानबिन गर्न प्रहरीलाई निर्देशन दिएका हुन्। यसैबीच T20 लिग क्रिकेट प्रतियोगिताका बारेमा सामाजिक सञ्जाल तथा पत्रपत्रिकामा आयोजक, सम्पर्क बाहिर गएको खेलाडीहरूको पारिश्रमिकमा अनियमितता भएको र स्पष्ट फिक्सिङ भएको जस्ता समाचार निरन्तर रूपमा आइरहेकोले यस विषयमा के कसो हो भन्ने आवश्यक छानबिन गरी जे गर्नुपर्ने हो यथाशीघ्र गराउनु हुन माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री ज्यूको निर्देशन अनुसार अनुरोध छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यही पुस 9 गतेदेखि त्रिवी मैदानमा उक्त प्रतियोगिताका जारी रहेको छ। प्राप्त निर्देशनको आधारमा प्रहरीले अनुसन्धान सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मित्र ब्याजी अपराध नियन्त्रण कार्यदलले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। कडा कानुन ल्याउन सुझाव दिएको हो। गृह मन्त्रालयले गत भदौमा गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। मङ्गलबार मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कार्यविधि गत तथा सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेत व्यवस्था सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री रवि लामिछानेलाई यस्तो प्रतिवेदन बुझाएको छ।
दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच 3 बुँदे भद्र सहमति भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच 3 बुँदे भद्र सहमति भएको छ। नेकपा एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित 7 दल र स्वतन्त्र सांसदहरूको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि प्रचण्ड र केपी शर्मा ओली बीच 3 बुँदे भद्र सहमति भएको एक प्रभावशाली मन्त्रीले जानकारी दिएका छन्। सहमतिको पहिलो बुँदामा दुई नेताबीच आधा कार्यकाल आलोपालो प्रधानमन्त्री चलाउने रहेको ती मन्त्रीको भनाइरहेको छ। त्यस्तै सहमतिको दोस्रो बुँदामा यो सांसदलाई 5 वर्ष चल्न दिने र बिचैमा सांसद विघटन नगर्ने रहेको छ। तेस्रो बुँदामा यो गठबन्धनलाई आगामी चुनावसम्मै कायम गरेर जाने दुई नेताबीच सहमति भएको ती मन्त्रीले खुलाएका छन्। अहिलेको सांसद 5 वर्ष चल्छ वा चल्दैन भन्ने शङ्का पैदा बीच केपी शर्मा ओली र प्रचण्डले भद्र सहमति गरेकाले अब यो गठबन्धनमा समेत विश्वासको वातावरण बनाउने प्रयास हुने ती मन्त्रीको भनाइरहेको हो। अब सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएर सबैको स्वामित्व लिने वातावरण बनाइनेछ। उनले भने आम जनतामा व्यापक निराशा भएकाले न्यूनतम साझा कार्यक्रम बनाएर अल्पकालीन र दीर्घकालीन काम गर्ने योजना पनि बनाइने बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेपछि तत्कालीन नेकपा विभाजन भएको थियो। नेकपा विभाजन भएपछि प्रचण्ड र माधव कुमार नेपाल पक्ष नेपाली काङ्ग्रेस सहितको नयाँ मोर्चा बनाएका थिए। 5 दलीय मोर्चाबाटै काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत दलहरू चुनावमा सहकार्य गरेर सहभागी भएका थिए। उता नेकपा एमाले पनि साना दलहरू गठबन्धन गरेर प्रतिस्पर्धामा उत्रिएको हो। तर नेपाली काङ्ग्रेस ले पूर्व सहमति विपरीत प्रधानमन्त्री र राष्ट्रपति दुवै माओवादीलाई दिन अस्वीकार गरेपछि प्रचण्ड र केपी शर्मा ओली एक ठाउँमा आउने वातावरण बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा मङ्गलबार पुगेर कुलमान घिसिङले उपप्रधानमन्त्री रवि लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। सञ्चार क्षेत्र छाडेर केही महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै रवि लामिछाने गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा 13 प्रत्यक्ष र 7 समानुपातिकबाट गरी 20 सिट जितेर सांसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको हो।